यसलाई मेरो दर्शकबिनहरूलाई म तपाईहरुलाई नि मेरोमा यहाँ एउटा कुतुब मिनार फुल छ कि म तपाईहरुलाई देखाउँछु ल तपाईहरुलाई यहाँ हेर्नुस् है यो चाहिँ कुतुब मिनार फुल भन्छ यसलाई चाहिँ यो प्लान्ट चाहिँ अचम्म हुँदो रहेछ बीचबाट यसरी फुत्तै निस्केर हेर्नुस् है हो यो चाहिँ कत्रो ठुलो छ म चाहिँ अस्ति चाहिँ कुहिँदै रहेछ क्या हो भनेको नि यो टुप्पा फोका फुत्तै निस्क्यो कि सानो छैन यो फेरि हो अन्त यो चाहिँ लास्टमा चाहिँ यस्तो निस्क्यो यति अग्लो के अचम्मको हो यो प्लान्ट पनि तपाईहरुकोमा पनि छ भने चाहिँ भन्नुस् है यस्तो यो कस्तो फुल्छ म पछि फुलेको पनि तपाईहरुलाई म देखाउँछु है यस्तो निस्किँदो रहेछ बीचबाट फुत्तै म त अस्ति कुहिएछ पानी बेसी भएर भनेको कि होइन रहेछ नि यसलाई चाहिँ मैले नाम राखिदिएको कुतुब मिनार फुल प्लान्ट